So guys, हाम्रो घरको फाइनल लुक चाहिँ अहिले यस्तो भएको छ है। यो काम चाहिँ हिजो सकेको हो। फाइनल लुक चाहिँ अहिले यतिको आयो। बाहिरबाट हेरौँ। बाहिरबाट हेर्दा चाहिँ यस्तो चाहिँ हाम्रो म्याडम के गर्छ म्याडम मैले यहाँ आउनु न मैले बुढीले के जितेको छ देखाउनु न म चाहिँ यहाँ कल गरेर देखाउनु घरमा बोल्दैछु हैन एकछिन गाइस मेरो बुढाले अहिलेसँग देखेको पनि छैन बुढीले के जित्यो भनेर यो देखाइदिएर ल अबे के गर्न दियो भाइ गाइस यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ कहिले जितेको भन्नु त यो विनरको हो कालिम्पोङ नर्थ बेङ्गल सिक्किम सेकेन्ड बहुत विनर त्यति बेला जितेको होइन मेरो बुढाले क्राउनै देखेको छैन नि हजुरले क्राउन कस्तो भारी छ यो रियलमा चाहिँ देखेको छैन सो गाइस यो चाहिँ अस्ति हामीलाई इभेन्टमा यो त बोलाउनु कस्तो ठुलो पो रहेछ नि रियलमा त तपाईँले यत्रो सोचेको थिएँ अस्ति भिडियोमा त यत्रो देखेको थियो यो होइन गाइस यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले सो मैले चाहिँ मेरो बुढालाई किनकि हामी अहिले लास्टै धेरै बिजी छ नि त है त्यही भएर क्राउन पनि देखाइदिइहाल्छु तपाईँलाई यहाँ चाहिँ नयाँ फोटो एड भएको छ कैसे चिन्नुहुन्छ होला यहाँ चाहिँ के छ भन्नु त लु क्राउन होला भाइ तपाईँ ओपन गर्नु न यो त बुढीको हो नि त उयो उयो जान्दैन अलिक हेर्दै मैले बेस बुढीले के एचिभ गरेछ बुढाले हेर्नु पर्यो नि त भाँचिन्छ है पहिला यो ठुलै लाउँछौ सानो त के लाउँछ कस्तो भारी छ नि हो त्यसो गरिदिउँ क्या गर्नु न त गरौँ रहेछ नि कस्तो भारी त्यही त नि मेरो टाउमा ठिकै हुने चिज यो दामी रहेछ नि त रियलमा राम्रो रहेछ यो चाहिँ रियलमा है फोटो भिडियोमा भन्दा टाइमै थिएन नि त बुढालाई देखाउनु कस्तो बिजी अहिले पनि हामी ट्राभल गरेर आएको गाइस यो चाहिँ इन्फ्लुएन्सरमा पाएको मैले ट्याग त्यस्तै हो अघि यही क्राउन लिएर आउनु ल भनेको त उल्टा गरे के गरेर आएछ के रे यस्तो गाना अहिलेको नागिन हो सीता अब के कुनी के भन्दैछु नि अरू छ के त्यो स्लाइस हेर्नु न त्यो शरद ऋतुको त्यो म चाहिँ नम्बर 4 थिएँ नि त हामी लगाइदिउँ न हौ विनर नभए नि यसो लाउनु त पायो होला नि अहिलेसम्म बर्थडेको पनि लगाएको छैन विनर त परै जाँदैन